आजको चर्चामा ध्यानद्वारा जाने कहाँ हो, जीवनको सर्वोच्च सत्ता जसलाई हामी ईश्वरीय स्थिति भन्छौँ त्यो के हो, मोक्ष के हो, फेरि त्यस स्थितिमा छ के, त्यो पाएपछि हुन्छ के, त्यो पाउने के को लागि पाउने हो, त्यो के हो खास, यो साधारण मानिसको जिज्ञासा हो। र यो शब्दमा बताएर त यो बुझ्न सकिने छैन, यो अनुभवको प्रक्रिया हो, यो त्यस स्थितिको अनुभव हो जहाँ पुग्नुपर्छ, स्वयं पुग्नुपर्छ। तैपनि शब्दमा जानकारीको लागि भए पनि बताउनु नै पर्ने हुन्छ। अब फेरि एउटा बीजलाई लिउँ, जीवन बीज हो, जीवन मात्र बीज हो जो हामीले पाएका छौँ, जो हामी शारीरिक रूपमा जन्म भएको छ, त यो बीज नै हो, यो बोट होइन। अब यस बीज रूपी जीवन जब हामीले पाएका छौँ, यो बोट बन्नुपर्नेछ, यो एउटा बोटको जन्म, यो एउटा बोटको फैलाव होइन। पहिलो कुरा यो बुझ्नु पर्यो कि जीवन बीज हो जो बोट बन्न योग्य छ, जो बोट बन्न सक्छ। फेरि यसलाई, यस बीज रूपी जीवनलाई फेरि अरूले जमिनमा लगेर हालेर ऊ बोट बन्ने होइन, यो अरूले बनाइदिने होइन, भूल भएको यही हो, धर्म सम्प्रदायको पागलपन यही हो कि यो बीज रूपी जीवनलाई कसैले जमिनमा लगेर हालिदिन्छ र म बोट बन्छु, म त्यस मुक्तिसम्म, मोक्षसम्म, जीवनसम्म जानको लागि यसलाई त्यहाँसम्म लिएर जाने कोही छ, ईश्वर छ, उसले नै त्यहाँसम्म लिएर जान्छ, उसले डोर्याउँछ, उसले बाटो ताते बाबु ताते भन्दै लिएर जान्छ। पहिलो यो गलत हो, यो होइन, उसले त्यहाँसम्म जानुपर्छ है भनेर भन्छ, त्यहाँसम्म जाने कसरी त्यो पनि भन्छ, त्यहाँसम्म जाने प्रक्रिया जुन लाग्छ त्यो पनि भन्छ, यो सबै जानकारी स्पष्ट दिन्छ। त अब जानुपर्ने ऊ स्वयं हो, यस बीज रूपी जीवनलाई जमिनमा लगेर गाड्नुपर्ने पनि आफै हो, र त्यो बीजको जुन बोट बन्ने जमिनभित्रको जुन प्रक्रिया छ, त्यो स्वयं अनुभव गर्नुपर्छ, स्वयंले देख्नुपर्छ, स्वयंले भोग्नुपर्छ। त्यो जब एउटा बीज जमिनमा फालिन्छ, तब त्यो उम्रने प्रक्रिया त्यहाँ जे लाग्छ, त्यो मानव जीवनले भोग्नुपर्छ, त्यो अनुभव गर्नुपर्छ, त्यो देखिँदैन। जमिनभित्र बीज हामीले फाल्यौँ, त्यो त देखिँदैन, जरा देखिँदैन, अस्तित्व देखिँदैन, आत्मा देखिँदैन, त्यो भित्रबाट बाहिर आउँछ, भित्र छ र पो बाहिर छ, आउने आयाम भित्रबाट बाहिरतर्फ हो, हामीले बाहिरबाट हेर्ने भूल गर्छौँ। यदि बाहिरबाट हेर्ने भूल भयो भने फेरि त्यो जरा कहिले पनि देखिँदैन, त्यो नदेखिनु नै सत्य हो। यदि जरा देखियो भने त्यो बोटको अस्तित्व मेटिन्छ, यदि जरालाई उखेलेर बाहिर हेऱ्यौँ भने त्यो बोट बोट रहँदैन। अतः यो सत्यलाई स्वीकारौँ, भित्रबाट बाहिरतर्फ आउने हो, भित्र अस्तित्व बीजत्व बीज भित्र छ, उसको फैलाव बाहिर छ, त हामीले सारको आँखाद्वारा हेर्नुपर्ने भयो।
अब यो बीज रूपी जीवनलाई जुन बोट बन्नको लागि जुन प्रक्रिया लाग्छ त्यो हो भित्र हेर्ने, म बीज हुँ है यसभित्र बीजत्व छ है भनेर हेर्ने, हेर्नको लागि जुन उपाय अपनाइन्छ त्यो हो ध्यान। ध्यानले भित्र देखाउँछ, बस यति हो, अरू केही पनि होइन। ध्यान, ध्यानले म छु है यस बोक्राभित्र बीज छ है त्यो देखाउँछ, त्यो देख्ने हो, ध्यानपूर्वक हेर्ने हो, स्वयंभित्र हेर्ने हो, जसलाई ध्यान भनिएको हो। यसले अरू गर्ने केही होइन, एउटा बोक्राभित्र जुन बीज छ, जुन बीजत्व छ त्यो देख्ने हो। त्यो बाहिरबाट देखिँदैन, बोक्राले ढाकिएको छ, इन्द्रियले यो शरीरलाई ढाकिएको छ। त पहिला यो बोक्रा, यो इन्द्रिय रूपी शरीरलाई खोतलेर हेर्ने, यसभित्रको बीजलाई हेर्ने, बीजत्वलाई हेर्ने, जुन बोट बन्नेछ यो व्यक्तिलाई हेर्ने, जुन व्यक्तित्व बन्नेछ यो वीर्य ऊर्जालाई हेर्ने, जसले अर्को व्यक्तित्व जन्माउनेछ। त यो बीज, यो वीर्य ऊर्जा, यो बीजत्व आफूभित्र छ भनेर देख्ने, यसलाई जान्ने, यसलाई भोग्ने, यसमा रहने, यो बीजत्वमा रहने, बीजपूर्वक रहने। जस्तो हामीले शरीरबाट सेक्सको रूपमा थोरै बीर्य बाहिर फाल्दा जुन अनुभव गर्छौँ, बीजत्वको अनुभव, जब हामीले भित्र हेर्छौँ, जब हामीले त्यो बीजत्वभित्र देख्छौँ, र त्यसको अनुभव सतत हुन्छ। शारीरिक रूपमा एउटा सानो झलक मात्र हामीले भोग्छौँ सेक्समा, फेरि त्यो बीजत्व त भित्र यति अधिक छ मानिसमा, त्यो बीजत्व, त्यो वीर्य, त्यो बीज यति अधिक छ मानिसमा, जसले फेरि उसको अर्को जन्म गराउनु छ, व्यक्तित्वमा परिणत गराउनु छ, बीज बोटमा परिणत हुनु छ। त यस वीर्य स्थितिमा, यस बीजत्वमा, यस बीजमा जानु, यो ध्यानपूर्वक जाने हो। सेक्सपूर्वक हामी कहाँ जान्छौँ, बाहिर वीर्य ल्याउँछौँ र त्यस वीर्यलाई बाहिरी एउटा फैलाव छ जो सन्तान उत्पत्तिको लागि मात्र, अरू अधिक वीर्य मानवमा जति छ त्यो सबै आफ्नो अर्को जन्म गराउनको लागि हो, त्यस बोटको फैलाव हो, त्यो व्यक्तित्वसम्म जाने हो जो अरू जैविकतामा छैन। मानिसमा यो यतिको लागि दिइएको हो, यो अधिक वीर्य, यो बीजत्व, यो बीज कि हो बोट बन्न सक्छ, आफै स्वयं त्यो भोगेर बन्नु पर्नेछ। यहाँ कोही गुरु आएर ताते ताते गर्दैन बाबु, यहाँ कोही ईश्वरले डोर्याएर लिएर जाँदैन बाबु। तिमी जन्म्यौ, जब तिमीलाई बुद्धि दिइनेछ 12-14 वर्षमा, तिम्रो हातमा बुद्धि दिइनेछ, त अब यात्रा बोटसम्मको स्वयं भोग्नु पर्नेछ, स्वयंले जान्नुपर्नेछ, अनुभव गर्नुपर्नेछ। अत यस बीजत्वलाई देखौँ, स्वयंको स्थितिलाई देखौँ, त्यस बोक्राभित्रको बीजलाई देखौँ, र यो देख्नको लागि, यो भित्र बीज रहनको लागि बोक्रा उसको बसमा हुनुपर्छ, बीजको बसमा बोक्रा हुनुपर्छ, आफ्नो बसमा इन्द्रिय रहनुपर्छ। यदि बोक्रा गयो भने त्यो बीज उम्रदैन, त्यो नष्ट हुन्छ, त्यहाँ बीजत्व रहँदैन। यदि बोक्रा बीजको बसमा भएन भने फेरि त्यो
उम्रन्दैन। बीजको सुरक्षा, कुनै पनि एउटा बीजलाई हामीले त्यसको बोक्रा फालिदिउँ र त्यो बीजको एउटा बुद्धि हुन्छ, जुन टुसो हुन्छ एउटा सानो, त्यसभित्र हामीले बीजलाई भिजाएर हेऱ्यौँ भने त्यो दुई भागमा विभक्त हुन्छ र त्यसको बीजमा बुद्धि रूपी एउटा सानो अङ्ग हुन्छ। यदि त्यो हरायो भने, त्यो बोक्राको संरक्षणमा त्यो छैन भने त्यो नष्ट हुन्छ। पहिला बोक्रा छ, फेरि त्यो बुद्धि रूपी त्यो सानो जो फैलावको लागि, बोटको लागि, जहाँबाट बोट बन्छ त्यो अङ्ग छ, त्यो बुद्धि अङ्ग। त्यो बीजत्वको वशमा भएन भने फेरि त्यो बोट बन्दैन। यसलाई ठिकसँग ध्यान दिउँ। यो एक्जाम्पल, यो उदाहरण मात्रै हो, हामीले बुझ्नलाई सरल हुन्छ। पहिला इन्द्रिय रूपी शरीर आफ्नो वशमा हुनु पर्यो, बीजको वशमा बोक्रा रहनु पर्यो, यसभित्र जुन बुद्धि छ, बुद्धि आफ्नो वशमा हुनु पर्यो, त्यस बीजभित्र एउटा सानो अङ्ग छ, त्यो बुद्धि वशमा हुनु पर्यो। यस बुद्धिद्वारा नै बीजत्व आत्मसम्म जाने हो, विवेक अझ भित्र। विवेकको जुन प्रक्रिया लाग्छ अनि ज्ञान, पहिला यस बुद्धिको वश हुनु पर्यो, बुद्धि आफ्नो वशमा हुनु पर्यो। यो भाँचिनु भएन, यो बीजको भित्र छ, त्यो सानो टुसोलाई संरक्षण गर्नु पर्यो, त्यो आफ्नो वशमा हुनु पर्यो, बीजत्वको वशमा हुनु पर्यो। दुई भाग हुन्छ, जुन त्यहाँभित्र बीजत्व छ, त्यो दुई भागले त्यसलाई सुरक्षा दिएको हुन्छ, त्यो बाहिर नै हुन्छ सानो अझ। त पहिला शरीर इन्द्रिय वशमा रहनु पर्यो, अनि फेरि बुद्धि वशमा रहनु पर्यो, तब नै ऊ स्वयंको सत्तामा स्थित हुन्छ, स्वयंमा स्थित हुन्छ, बीजत्व रूपी हुन्छ, बीजवान हुन्छ, वीर्यवान हुन्छ। जब बीजवान, वीर्यवान, बीजत्वको जुन स्थिति भोग्छौँ, यही नै आत्मस्थिति हो, यही नै मोक्ष स्थिति हो, यही नै तत्त्व सिद्धि हो, यही नै समाधि हो, यही नै ईश्वरत्व हो, यही नै कैवल्य हो, यही नै निर्वाण हो, यही नै मोक्ष हो। के हो मानिसको शब्दमा त यो अनुभवमा एउटै हो, यही हो। त यस स्थितिलाई, यस वीर्यवान, यस बीजत्ववान स्थितिमा रहने, वीर्यवान रहने, बाहिर सेक्सवान त हामी सानो झलक हुन्छौँ, जसको सुख यो हामी सारा जीवनको चक्र यसैमा घुमाइरहेका छौँ भने, फेरि यसभित्र जुन बीजत्व छ, जो वीर्यवान छ, जो वीर्यको मूल छ, यसलाई नै भोग्यो भने मानिस के होला? तर मानिस यति क्षुद्र भएको छ कि यो बीजत्व बाहिर नै गुमाइरहेको छ, बाहिर नै नष्ट गरिरहेको छ। सन्तान उत्पत्तिको लागि मात्र होइन, उसले अझ धेरै बहाइरहेको छ। यही बीजत्व व्यक्तित्वसम्म जाने हो, आफ्नो अर्को जन्मसम्म जाने हो, आफूलाई अर्को जन्म दिने हो, आफूले आफैलाई अर्को जन्म दिने हो। बाबुआमाले एउटा जन्म दिए, यो होइन, यो फैलाव होइन, यो बोट होइन, यो बीज हो, एउटा बीज नै जन्माएको हो, यसलाई बुझ्नु पर्यो। अनि बोट मानिसको हदमा है, यो फेरि आफू आफै भन्नुपर्नेछ, आफैले त्यस जमिनमा गर्नुपर्नेछ, साधनामा, चिन्तनमा, मननमा, ध्यानमा,
अनि त्यस जमिनभित्रको प्रक्रिया आफै भोग्नुपर्नेछ र व्यक्तित्व आफै बन्नुपर्नेछ। यो बिना जीवन जीवन होइन, यो बिना ऊ बाँचेको कुनै सार छैन, यो जन्म बिना, यो विजत्वको भोग बिना, यो स्थिति बिना, यो परम स्थिति भोग बिना ऊ बोट बन्न सक्ने छैन, ऊ जीवन जिउन सक्ने छैन। र त्यस्तो जीवनको, त्यस बीजको अर्थ छैन, बीजको मूल्य छैन। बीजको मूल्य बोट बन्नको लागि हो। यदि बोट बन्ने प्रक्रियामा ऊ गएन भने त्यसको के मूल्य? त्यो बीज धुलोको कणसरी नै हो, त्यो अरूले खाएर त बाँच्छ, अरूले भोगेर त बाँच्छ, तर उसको जीवनको मूल्य रहँदैन त्यो बोट बन्न पाए। उसले फेरि अर्को जन्म लिनुपर्ने हुन्छ र जन्मको प्रक्रिया सकिनु भनेको यही हो। यस बीज रूपी जीवन व्यक्तित्वमा परिणत भएपछि उसको अब समाप्त भयो, उसको फेरि अर्को जन्म छैन, उसको अन्तिम जन्म यही जन्म बन्न सक्छ र यही अन्तिम जन्म नबनेसम्म फेरि जन्मचक्र रहिरहन्छ। तिमी जहिलेसम्म यो जान्दैनौ त्यहीसम्म फेरि बीजको रूपमा आइरहनु पर्छ। फेरि उही बीज होइन, यसभन्दा न्यून चेतन स्तरको बीजमा पनि जानुपर्ने, मानवभन्दा तल्लो जैविकतामा पनि झर्नुपर्नेछ यदि ऊ आफ्नो विजत्वलाई संरक्षण गरेन भने। यो चेतन रूपलाई मैले ठोस रूपको बीजमा ल्याएर जुन उदाहरण दिएँ, यो प्रक्रियामा त एउटै हो तर बीज मान्छे हो, यो पनि प्रक्रियाको रूपमा मात्र हामीले बुझ्नेछौँ। यो चेतन प्रक्रिया पनि यही बीजको प्रक्रियामा परिणत गर्नुपर्नेछ, यही नै जीवनको प्राप्ति हो। आजको लागि यति नै।